लाखौं तारा उज्यालो जुनकै छ उज्यालो जुनकै छ बिर्सु भन्छु सम्झना उनकै छ मनको देउतैले नरौ भन्ने हजारौं भेटियो रह्यो एउटैले हैन। मौलिकतालाई ध्यानमा राखेर विषयवस्तु थोरै विषयवस्तु तीजकै विषयवस्तु तीजकै सेरोफेरो अथवा कुनै एक्स्ट्रा विषयवस्तु ल्याएर पनि त जोडेर गीत सङ्गीतमा अगाडि बढ्न सकिन्छ हैन। सामान्य भाषामा तिमी त साह्रै राम्री रहेछौ अनि मलाई साह्रै मन पर्यो, बिहे भयो कि भएन हैन, बिहे भयो कि भएन, मेरो पनि बिहे भएको छैन, म तिम्रो घरमा माग्न आउँछु है, अब बिहे गरौँ है, अब दुवैजना तिमीले मलाई मन परायो कि पराएनौ, त्यो खालले पनि त सामान्य हिसाबले त त्यो खालले पनि त जान सकिन्छ नि त। अब त्यसमा पनि अझै बङ्गै टङ्गै गरेर त्यसलाई नै अर्कै ट्र्याकमा लग्यो भने त त्यो पनि उत्शृङ्खल हुन्छ। सामान्य माया प्रेमकै हिसाबले भन्ने हो भने त त्यतिसम्म पनि त तिमी कति राम्री हो, तिम्रो शिरदेखि पाउसम्म हेरिरहेको छ, जिउडाल पनि उत्तिकै मिलेकी, रूप पनि त्यस्तै राम्रो हैन, आँखा पनि कति नसालु, म त एकदम तिमी प्रति मोहित भएँ, एकदमै तिमीलाई मन पराएँ मैले देख्न साथै। त्यो भन्दा त योसम्म त नर्मल हो नि त हैन। तर कतिसम्म सीमा नाग्ने भन्ने कुरा हुन्छ कि लाखौं तारा उज्यालो जुनकै छ उज्यालो जुनकै छ बिर्सु भन्छु सम्झना उनकै छ मनको देउतैले नरौ भन्ने हजारौं भेटियो रह्यो एउटैले। कतिपय हामीले सन्देशमूलक मात्रै कन्टिन्यू गर्यो भने हामी व्यावसायिक रूपमा पनि सफल नहुन सक्छौँ। व्यावसायिकतामा पनि थोरै ढल्किएर हल्का फुल्का माया प्रेमका कुराहरू पनि मिक्समाक्स गरेर त्यसपछि अनि आफ्नो मौलिक संस्कृतिलाई पनि नबिर्सिएर अनि त्यसपछि तीज भनेको के हो त भनेर त्यो भाकाले टिपिकल भाका प्रस्तुत गरेर त्यसपछि अनि सबैलाई एकदमै सुन्दाखेरि आनन्द लाग्ने नाचु लाग्ने खाले गीतहरू बनाएर प्रस्तुत गरेका छौँ। पक्कै पनि खुमन अधिकारीको गीतमा केही फरकपन छ भनेर सबैले मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनु हुनेछ, म आशावादी छु। यतिकोले चल्छ मजाले माया पिरिम फल्छ मजाले ए खान्न रौसी सुरतिर खैनी यस्तो हिरो खाली छु अझैनी ए नक्कलीले नहेर्दाखेरि लाली जुबान लायो बाई खडेरी उई भयो खै त ओइ मलाई कोरोनाको सुई ए खै त ओइ मलाई कोरोनाको सुई। नमस्कार, नेपाल खोज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तीज विशेष कुराकानीमा रहेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ तीज गीत विशेष कुराकानीको लागि चर्चित गायक खुमन अधिकारी। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। धेरै नै व्यस्त हुनुहुन्छ, जति जति तीज नजिकिँदैछ। अब व्यस्त बनायो, अब पछिल्लो समयमा तीज अलि बढी लागेको छ अनि तीजको एउटा यो रौनकले अलि पुरुष कलाकारहरूमा अलि बढी मलाई छुने गर्छ कि त्यसले गर्दाखेरि पनि होला मलाई चाहिँ अलि पछिल्लो समयमा सायद त्यही तीजले नै गर्दा हो जस्तो लाग्छ। तीजकै कामहरू अझै पनि तीजको काम भइरहेछ नि त मेरो, तीजको अझै पनि गीत रिलिजहरू क्रम जारी छ। कतिवटा गीत निकाल्नु भयो यसपालि? म आफैले चाहिँ 12वटा सिर्जना गरेँ हजुर, अनि अरूको पनि गाएँ होला लगभग 6वटा जति। खुमन अधिकारीजी, जति जति तीज
नजिकिन्छ वा वर्षैपछि तीज आउँदा यति चर्चित किन हुनुहुन्छ? जुन तीजको गीत निकाल्नुहुन्छ त्यो हिटै भएर जान्छ, के छ यहाँभित्र त्यो मात्र नभएर म त सदाबहार अब सबै खाले गीतहरू गाइरहन्छु। 2063 सालदेखि रेकर्डिङ गर्ने क्रममा अहिलेसम्म रेकर्डिङकै आँकडा गर्ने हो भने त लगभग 9000 प्लस त मैले रेकर्डिङ गरेँ अहिलेसम्म। अब ती गीतहरूमा कम्तीमा पनि आधी गीत नचले पनि आधी गीत त चले। त्यसले गर्दाखेरि त्यो मात्र नभएर अब अहिले तीज विशेष भएको हुनाले तीजमा चाहिँ खास अब त्यो पहिलेदेखिको मैले पहिला अब हाम्रो सुन्ता दुलाल र मैले गाएको अब त मैले नि झुम्का लगाउँछु गीतदेखि लिएर अनि रमिला दिदी र मैले गाएको आज त भेट्न आउँदिन है कालुदेखि लिएर हरेक तीजका गीतहरू चलेको आधारमा अनि फेरि के भइदियो भने खुमन अधिकारीको भोकल चाहिँ तीज गीतको लागि म्याच गर्छ है भन्ने एउटा आम दर्शकलाई त्यो एक किसिमको छाप भयो। त्यसले गर्दा पनि होला मलाई तीजमा अलि बढी रुचाइएको र मैले तीज भन्ने बित्तिकै एउटा मौलिकता हुनुपर्छ है। त्यो गीतमा जुन गीतमा मौलिकता हुन्छ त्यो गीत नै तीज हो र अनि फेरि तीज भन्ने गीत बित्तिकै एउटा संस्कार र संस्कृतिसँग जोडिएका हुन्छौँ हामी। त्यो संस्कार र संस्कृति हामीले बिर्सिनु हुँदैन भन्ने खालको मान्यता भएको मान्छे म। त्यसले गर्दाखेरि त्यो किसिमले नै म अगाडि बढ्दै जाँदाखेरि सम्पूर्ण दर्शक श्रोताहरूले मलाई तीजमा पनि उत्तिकै माया गरिदिनु भयो। त्यो नै ठुलो कुरा, म एकदम खुसी छु। यहाँ त चर्चित लोकगायक पनि धेरै जति गीत गाउनुहुन्छ लोकगीतको क्षेत्रमा ती गीतहरू पनि एकदम हिट हुँदै गएका छन्। तीज गीत पनि हिट हुँदै गएका छन् हैन? पहिलो गीत चाहिँ खुमनजी कुन गीत गाउनुभयो र त्यो पहिलो गीत गाउने प्रेरणा कसबाट प्राप्त गर्नुभयो यहाँले? मैले फर्स्ट रेकर्डेड सङ चाहिँ ईश्वर पनि देब्रे परेछन् भन्ने गीत गाएको थिएँ। काठमाडौँ डिजिटल रेकर्डिङ स्टुडियो नयाँ बजारमा थियो, छ अहिले पनि त्यो स्टुडियो। त्यहाँ स्टुडियोमा गाएको थिएँ अनि त्यो गीत गाइसकेपछि त्यो गीत गाउँदै जाने क्रममा मलाई खुमन अधिकारी भनेर चिनाएको चाहिँ हाम्रो आदरणीय दाजु राजकुमार बगरदाईको एल्बम मनको देउतैले नरौ भन्ने हजारमा भेट्यो र एउटैले भन्ने गीतबाट खुमन अधिकारी भनेर चिनिएको गीत हो। पहिलो गीत हिट भयो? पहिलो रेकर्डेड चाहिँ भएन। म एकैचोटि 27औं एल्बममा आएर चल्यो। 27औं एल्बममा आएको गीत चाहिँ हिट भयो तीज गीत? तीज गीत होइन, त्यो लोकगीत हो। लोकगीत हजुर। कुन गीत हो त्यो अलिकति गुनगुनाइदिनुहोस्। त्यो हाम्रो राजकुमार दाईले बनाउनु भएको गीत हो। त्यो 1 नम्बरकै गीत थियो। मैले र विष्णु माझीले गाएका थियौँ। मनको देउतैले भन्ने एक टुक्का सुनाउँछ। लाखौं तारा उज्यालो जुनकै छ, उज्यालो जुनकै छ, बिर्सु भन्छु सम्झना उनकै छ, मनको देउतैले नरौ भन्ने हजारौं भेटियो, रह्यो एउटैले। खुमनजी, यहाँसँग मेरो यो पहिलो अन्तर्वार्ता हो। यहाँका धेरै गीत मैले हेरेको छु। यहाँका गीत धेरै नै राम्रो लाग्छ मलाई। बारम्बार दोहोऱ्याएर हेर्ने गरेको छु। यहाँको प्रत्यक्ष अगाडि यहाँले गुनगुनाउँदा अझ यहाँ साँच्चै नै एउटा चर्चित गायक, एउटा प्रतिभा भएको गायक महसुस भइरहेको छ हैन? यहाँले अब यो तीज गीततिर नै फर्क्यौँ हैन? हजुर। यो यसपालिको तीज गीत जम्मा 12वटा आफैले रचना गरेर आफै गाउनुभयो, 6वटा अरूको गाइदिनु भयो, जम्मा 12 छ 18वटा गीत। हजुर। 18वटा गीत गाउनु भएको छ। कोही गायक गायकीले त एल्बम नै एउटा गीत पनि निकाल्न सकेका छैनन्। किन यति बढी समर्पित हुनुभयो? मैले चाहिँ के भने पहिलेदेखि एउटा तीज गीतमा अलि बढी खुमन अधिकारीले बनाउँछ है, खुमन अधिकारीले गाउँछ है भन्ने एउटा छाप भयो। त्यसपछि मैले बनाएका गीतहरू चाहिँ अन्य गायिकाहरूलाई सुनाउँदाखेरि गीत बनाएर सुनाउँदाखेरि चाहिँ उहाँहरूले झ्याप्प मन पराइदिनु भयो। त्यसपछि त्यो भएर होला मलाई लाग्छ। अनि के अरे कुनै गीत मैले रचना गरेँ, मैले सिर्जना गरेँ, त्यो गीत चाहिँ कुनै गायिकाले ल खुमनजी हजुरसँग गीत गर्नु पर्यो भनेर
उहाँहरूले मलाई मसँग काम गर्न खोजिरहनु भएको छ भने ल म गीत बनाउँछु है भने गीत बनाएँ। गीत बनाइसकेपछि सुनाउँदाखेरि आहा कति राम्रो गीत, ल गरौँ, यही गीत मन पऱ्यो भन्नुहुन्छ, गर्नुहुन्छ। त्यो गर्दा गर्दै लगभग पोहोर साल बरु मैले अलिक कम गरेको थिएँ। पोहोर सालभन्दा परार साल चाहिँ अहिलेको सालभन्दा पनि बढी गरेको थिएँ मैले। अनि मैले 30कै गीत गर्ने क्रममा एक वर्ष मैले 29वटा गीत गरेको छु। 30कै गीत त्यो वर्ष चाहिँ परारै एक साल हो, त्यो 2 वर्ष अगाडि होला सायद 29वटा गीत गरेको छु। त्यो गर्दै जाने क्रममा चाहिँ खास तीजलाई चाहिँ खुमन अधिकारीले गाएको, उसले गाएको र उसले बनाएको तीज गीत चाहिँ राम्रो हुन्छ अथवा यसले यो केही मौलिकपन झल्किन्छ भनेर नै होला र सम्पूर्ण दर्शक श्रोताहरूले मेरो स्वर पनि तीजमा धेरै म्याच खान्छ है भनेर मात्रै मैले धेरै गीत गाएको हो जस्तो लाग्छ र धेरैले मन पनि पराइदिनु भयो। अनि अरूले सहकारी गर्दा पनि मसँग जति गायिकाहरूले सहकारी गरिरहनु भएको छ उहाँहरू खुसी हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिलेको सालको गीत पनि चल्यो, आउँदो साल पनि गर्नुपर्छ है भनेर अहिलेदेखि बाचा बाँधेर राख्नु भएको छ। गर्दै जाँदा जम्मा कति पुगेछ तीज गीत यहाँले कति सङ्ख्यामा गाउनु भएको छ? त्यस्तो तीज गीत गाएँ होला, लगभग मैले 300 जति गाएँ होला। 300 जति पुगिसक्यो। हजुर। कति वर्ष भयो तीज गीत गाउन थाल्नुभएको यहाँले? तीज गीत गाउन लागेको त होइन 300 होइन, त्यो बढी भयो। मैले त 63 सालदेखि नै तीज गीत गाएको हो। हाम्रो प्रजापति पराजुली दाइका पालाका तीज गीतहरू मैले सुनौ समाचार एकछिन टिभी खोल त, आज नयाँ समाचार के होला त भन्ने गीत प्रजापति दाइले बनाउनु भएको तीज त्यो समयदेखि गाउन थालेको। त्यसपछि रेगुलर वर्षै पछि भइरहेछ। लगभग मलाई लाग्छ 400-500 त तीजका गीत त गाएँ। 400-500 गीतहरू मध्येमा ठ्याक्क 1, 2, 3 नम्बर भनेर सम्झिँदा चाहिँ कुन गीत चाहिँ आहा मैले अच्छा गाएको छु भन्ने लाग्छ? ताकि त्यो गीत धेरै दर्शकले पनि मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले गाएका सबै गीतहरू मलाई अच्छा लाग्छ, किनभने मेरो सिर्जना हो, मेरो स्वर हो, त्यहाँ मेरो प्रतिभा छ, मेरो मेहनत छ। त्यो त मेरा सिर्जना त मेरा छोराछोरी बराबर हुन् नि त। त्यही पनि दर्शकले धेरै मन पराइदिएको, सामाजिक सञ्जालमा धेरै भाइरल भएको अत्यन्तै बढी चलेको चाहिँ आज त भेट्न आउँदिन है कालु। अनि त्यो चाहिँ CRBT PRBT पनि 3 महिनासम्म 1 नम्बरमा बसेको थियो। अनि त्यसपछि त्यो गीत चलिसकेपछि त्योभन्दा अगाडि अब त मैले झुम्का लगाउँछु, शिवशङ्कर भोला चल्यो। त्यसपछि आशीर्वाद माग्छु चल्यो। अनि त्यसपछि परार साल भँगेरी चरीले मैदानमा लारी लारेर गीत अत्यन्तै चल्यो। अनि सबै गीतहरू अब मैले गरेका गीतहरू चाहिँ तीज गीतहरू यो चाहिँ चल्दै चलेन, एकदमै फ्लपै भयो भन्ने टाइपको चाहिँ कतिपय धेरै जसो गीतहरू छैनन्। अब यहाँलाई फेरि म अलिकति अन्तरा गुनगुनाउनै लगाउँछु होइन? आज त भेट्न आउँदिन है कालो, यसको अलिकति अन्तरा गाइदिनु। यो चाहिँ रमिला नेउपाने दिदीको एल्बम हो, उहाँले र मैले गाएको। यो एकदमै यो गीतले चाहिँ सायद मलाई लाग्छ तीज गीतको चाहिँ एउटा इतिहासै रचेको थियो। अनि CRBT PRBTमा उत्तिकै चलेको, अनि फेरि गीत पनि उत्तिकै भाइरल। गायन जीवनको इतिहासमा पनि नबिर्सिने गीत, एकदमै नबिर्सिने गीत। अहिलेसम्म पनि मैले कुनै स्टेजमा गएर आज त भेट्न गरेर गाउन थाल्यो भने सँगै गाउनुहुन्छ सबैले। त्यसले गर्दा यसको सानो टुक्का। अब यसमा चाहिँ के अरे केटीको अन्तरा गाउँछु मैले। जहिले नि मेरै लिएर चिन्ता नसोचे हाई के गरेर पालो, तीजको व्रत बसेको दिन त आज त भेट्न आउँदिन हाई कालो, आज त भेट्न आउँदिन हाई कालो। यसपछि तपाईँले अर्को गीतको नाम पनि लिनुभएको थियो, दोस्रो चर्चित गीत पनि अलिकति गुनगुनाइदिनुहोस् न। अब त्यसपछि चाहिँ तीजकै माहौलमा सेरोफेरोमा अब त मैले नि झुम्का लगाउँछु भन्ने यो सुनिता दुलालले र मैले गाएको गीत। सुनिताजी र मसँग पनि धेरै तीजका गीतहरू राम्रो भएका छन्। उहाँसँग गाएको यो गीत पनि चर्चित भएको थियो।
त्यसपछि आज त भेट्न आउँदैन कालो पनि चर्चित भयो। अनि त्यसपछि ओम शिव शङ्कर भोला पनि अत्यन्तै चलेको गीत हो। त्यसपछि मेरी सानोले सुकाएको बिस्कुना भाँगेरी चारीले मैदानमा लरी लारा नयाँ साडी लायौ कि अत्तर धेरै छर्क्यौ के लायौ र बासना चल्यो हरारा भन्ने गीत हुँदा अत्यन्तै चलेको गीत थियो। त्यसपछि पोहोर साल मैले तीज गीतहरू गाउँदै जाने क्रममा पोहोर साल मैले गाएको गीत 12 बजे नारेको गोरु घुम्रे कपाल कोरौँ कि नकोरौँ भन्ने यो रमिला नेउपाने दिदी र मैले गाएको यो गीत पनि चलेको थियो। त्यसपछि मेरो आफ्नै युट्युब च्यानलबाट आएको यो मान्छे चिन्छौ चिन्दिन भन्ने गीत अत्यन्तै भाइरल भएको थियो टिकटकमा पनि। अनि त्यो थाहा छैन नडराउ माया कोरोना ला छैन भन्ने शब्द पनि त्यहाँ मैले राखेको थिएँ त्यो गीतमा। त्यसपछि फेरि अहिलेको सालमा के अरे शिवजी पार्वती अब होला केही भन्ने गीत यो साल हिट भयो। गत वर्ष कि अहिले चाहिँ शिवजी पार्वती शिवजी पार्वती कता हो यता हो भन्ने अहिले शिवजी पार्वती। त्यसपछि कुरा काटन भन्ने हाम्रो 8 जना गायिकासँग गाएको एउटा गीत छ मैले माइत आयौ दिदी बहिनी मनका कुरा साटन भेनाजु र ज्वाइँसाबको कुरा काटन। यही सालको गीत यो साल भर्खर रिलिज भइसक्यो। रिलिज भएर पनि युट्युबमा 70 लाख भन्दा बढीले यो भिजुअल यहाँले नगुनगुनाइकन धरै छैन। यो भिजुअल हेर्नु भएको छ। के अरे यही तीजमा करोड क्लबमा प्रवेश गर्छ कि भन्ने आशा चाहिँ छ हामीलाई होइन। 70 लाख जतिले भिडियो हेरिसक्नु भएको छ यसको पहिलो टुक्का चाहिँ म आफैले हुन त यसमा 8 जना मेरो गायिकाहरू मसँग सँगै गाउने गायिकाहरू 8 जनामा 4 जना दिदी अनि 4 जना बहिनी भएर गाउनु भएको छ। म चाहिँ त्यो 8 जनाको एउटा दाइ एउटा भाइ त्यो 8 जनाको एउटा मात्र दाजुभाइ भनेर मैले गाएको छु। त्यसमा चाहिँ यसको पहिलो अन्तर है त माइत आयौ दिदी बहिनी मनका कुरा साटना भेनाजु र ज्वाइँसाबको कुरा काटना भेनाजु र ज्वाइँसाबको कुरा काटना मैले चाहिँ यो भनिसकेपछि अनि दिदी बहिनीहरूले अनि भेनाजु र ज्वाइँसाबको कुरा त कसरी काट्ने त भन्दाखेरि मेरा बुढा यस्ता हैन। अनि 4 जना दिदीहरूले पनि मेरो बुढो एउटा बुढो ड्राइभर हो एउटा बुढो डाक्टर हो अनि एउटा बुढो हाकिम हो अनि त्यो हुँदै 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 गर्दै गर्दै जाँदाखेरि अनि कोही ड्राइभर कोही केसम्म त्यो आफ्ना बुढाको पोल खोल्ने गरेर त्यसपछि 8 जना गायिकाले गाउनु भएको छ। यहाँ मोडल पनि 8 जना हुनुहुन्छ। 8 जना नायिकाहरूसँग फेरि उहाँहरूको 8 जना नायिकाहरूको हस्बेन्ड जोड्दाखेरि 16 जना मोडल हुनुभएको छ। यसमा एकदमै सम्मिश्रण छ, यहाँ धेरै छ। त्यसले गर्दाखेरि यो गीत पनि अत्यन्तै चल्यो। त्यसपछि आफ्नै युट्युब च्यानलमा फेरि मैले लगभग 7 दिन जति भयो मेरो युट्युब च्यानलमा यत्तिकोले चल्छ भन्ने गीत राखेको छु। यो गीत पनि तीज गीतै हो। अनि त्यसपछि यसमा चाहिँ मैले अहिले मान्छेहरूले कोरोनाको सुई लगाउन नपाएको अवस्था छ। अब काठमाडौँमा त बरु धेरै जसोले कोभिडको भ्याक्सिन लगाइसक्नु भएको छ। बाहिर काठमाडौँभन्दा बाहिर त कतिले लगाउनु पाउनु भएको छैन। त्यसले गर्दाखेरि मैले के राखेको छु भने अहिले पछिल्लो समयमा यत्तिकोले चल्छ भन्ने गीत चाहिँ दर्शक श्रोताले हेर्नै पर्छ। किन हेर्नु पर्छ भने यो हेर्ने दर्शक श्रोताले हेर्नै पर्ने गीत तपाईले अहिले यहाँ अन्तरा पनि गाउनै पर्छ। मैले चाहिँ कति गीत गाउने कि आज धेरै गीत गाइसकेँ होइन। त्यही पनि ठिक छ, म आफ्नै युट्युब च्यानलमा खुमन अधिकारी युट्युब च्यानलमा छ, यहाँहरूले हेरिदिनु होला। यत्तिकोले चल्छ टाइप गर्ने बित्तिकै आउँछ। यत्तिकोले चल्छ चल्छ मजाले माया पिरिम फल्छ मजाले, यो चाहिँ अत्यन्तै टिकटकमा भाइरल भएको शब्द हो। त्यसपछि यत्तिकोले चल्छ चल्छ मजाले माया पिरिम फल्छ मजाले ए खान्न रौसी सुरतिर खैनी यस्तो हिरो खाली छु आझैनी
ए नक्कलीले नै हेर्दाखेरि लाली जुबान लायो बाई खडेरी उई भयो उई भयो उई खै त ओइ मलाई कोरोनाको सुई ए खै त ओइ मलाई कोरोनाको सुई। रमाइलो छ, सबै कुराहरू मिक्स गरेको छु यो गीतमा। यत्तिकोले चल्छ मजाले, माया प्रेम फल्छ मजाले, माया प्रेमका कुरा पनि जोडेको छु। त्यसपछि फेरि यो भिजुअल हेर्दा थाहा हुन्छ, एउटा पेसेन्ट एउटा नर्ससँग गएर इन्जेक्सन लाउँदाको त्यहाँ माया प्रेमको कुराहरू, त्यसपछि फेरि तिनीहरू सँगै हो, त्यो नर्ससँग सँगै नाचेका, तिजमा नाचेको रमाइलो गरेका कुराहरू, त्यसपछि फेरि भ्याक्सिन लाउँदा उही भयो उही खै त उही मलाई कोरोनाको सुई भनेको छ। अहिले एउटा सरकारलाई नै भन्या टाइपको पनि भइरहेछ। जे होस्, अहिले जति यहाँले लगभग 1.5 दर्जन गीत गाउनु भएको छ हैन, जति गीत गाउनु भएको छ कोरोना महामारीबाट कसरी जोगिन सकिन्छ र संस्कृतिलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्नेमा यहाँले फोकस गर्नु भएको छ। कतिपय गीतहरू सन्देशमूलक गीत पनि छन् के यहाँनिर, किनभने पछि एउटा हामीसँग प्राय सन्देशमूलक हैन धेरै जसो, किनभने कतिपय हामीले सन्देशमूलक मात्रै कन्टिन्यू गर्यो भने हामी व्यावसायिक रूपमा पनि सफल नहुन सक्छौँ। व्यावसायिकतामा पनि थोरै ढल्किएर हल्का फुल्का माया प्रेमका कुराहरू पनि मिक्समाक्स गरेर त्यसपछि अनि आफ्नो मौलिक संस्कृतिलाई पनि नबिर्सिएर अनि त्यसपछि तिज भनेको के हो त भनेर त्यो भाकाले टिपिकल भाका प्रस्तुत गरेर त्यसपछि अनि सबैलाई एकदमै सुन्दाखेरि आनन्द लाग्ने, नाचु लाग्ने खाले गीतहरू बनाएर प्रस्तुत गरेका छौँ। पक्कै पनि खुमन अधिकारीको गीतमा केही फरकपन छ भनेर सबैले मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनु हुनेछ, म आशावादी छु। यसपालि त जति विगतका वर्षहरूमा स्टेज प्रोग्रामहरूमा जाने अवसर पाउनुहुन्थ्यो, देश विदेश घुम्ने मौका पाउनुहुन्थ्यो, अलिकति कोरोना सङ्क्रमणको बेला खुम्चिनु पर्यो है? मैले पोहोर साल 5वटा नेपालभन्दा बाहिर 5वटा कन्ट्रीमा मैले कार्यक्रम लिएको थिएँ। गत साल कोरोना सङ्क्रमणभन्दा अगाडि नै लिएको थिएँ, मैले बुक गराइसकेको थिएँ। अनि कोरोनाले गर्दा जानु पाइएन। 5वटै कन्ट्रीमा मैले दुबईमा, त्यसपछि इजरायलमा, जापानमा, अस्ट्रेलियामा, दिल्लीमा 5वटा कन्ट्रीको कार्यक्रम पोहोर सालै हापेँ मैले। अब यो साल त कार्यक्रम हुने कुरै भएन। यो साल पनि मलाई पोहोरै सालदेखि नै कोभिडले थिचिरहेछ संसारलाई भनेपछि यो कार्यक्रम काहीँ पनि यो साल होला जस्तो मलाई लाग्दैन। यसको मतलब अहिले स्टुडियोमा गीत रेकर्ड गर्न र रिलिज गर्नमा व्यस्त हुनुहुन्छ। त्यति मात्रै भइरहेछ। अब चाहिँ आशावादी के चाहिँ छु भने धेरैले भ्याक्सिन लगाइसक्नु भएको छ कोभिडको। अब भ्याक्सिन लगाइसकेपछि एक खालले आत्मबल पनि बढ्छ र भ्याक्सिन लगाइसकेपछि हामी 80% जति कोरोनाबाट सुरक्षित भन्ने कुरा पनि छ नि। त्यसले गर्दाखेरि अब चाहिँ केही फ्रिडम हुन्छ कि पहिलाकै अवस्थामा आउँछ कि भन्ने आशा गरेका छौँ। केही कन्ट्रीहरूमा खुलेर अनि भिसा पनि एप्लाई गर्नु अब गर्दा हुन्छ है भनेर केही कन्ट्रीबाट मलाई खबर पनि आएको छ, खुल्या छ, अब भिसा एप्लाई गर्नुहोस् है भन्ने कुरा पनि भइरहेछ। अब हेरौँ कहाँ गएर कार्यक्रम गर्न सकिन्छ आगामी दिनमा। त्यो चाहिँ अब काम गर्दै जाँदा र कहाँ फ्रिडम हुन्छ त्यहाँ चाहिँ स्टेजमा डुल्ने छु पक्कै पनि। सायद कोरोना नभइदिएको भए, लकडाउन नभइदिएको भए तपाईँ हामी यसरी बसेर भेटवार्ता पनि गर्न सकिन्थेन होला। यो बेलामा कुनै नेपालका कुनै कुना काप्चा अथवा नेपालभन्दा बाहिरको कुनै कन्ट्रीमा कार्यक्रममा भइन्थ्यो, कतै नाचिरहन्थ्यो, कतै उफारिरहन्थ्यो, दर्शक श्रोताहरूलाई रमाइलो दिइरहन्थ्यो होला। अनि अब तिज गीत भन्ने बित्तिकै अलि बढी मैले गाउने भएर तिजमा अलि बढी कार्यक्रमहरू आउने मलाई। एउटा कुरा नि, जस्तै यहाँले 500को सेरोफेरोमा गीत गाउनु भएको छ, आफ्नो गीतलाई आफै आलोचना गर्नुपर्दा कुन त्यो गीत चाहिँ मैले अलिकति ट्र्याक बिर्सेर, संस्कृतिलाई बिर्सेर, सन्देशमूलक भावनालाई बिर्सेर अलिकति बाहिर गएँ भन्ने यहाँलाई लाग्ने त्यस्तो गीत छ कि छैन? त्यस्तो गाउँदा काम गर्दै जाँदा अलिकति गल्तीहरू काम गर्दै जाँदा गल्तीहरू त हुन्छन् नभएको होइन। कतिपय गीतहरू आफूले काम गर्दै जाँदाखेरि अरूको गीतसँग मेल खाएको अवस्था पनि हो होइन। कतिपय काम गर्दै जाँदा अरूको गीत नसुनेको गीत हुन्छ, आफूले हार्मोनियम बजाएर भाकाहरू बनाउँदाखेरि कतिपय गीतहरू त्यो संयोगवश मिल्ने कुरा
छुट्टै हो। नत्र यो संस्कृतिभन्दा बाहिर गएँ, म आउट अफ ट्र्याकमा गएँ, यस्तो नगरे भए हुन्थ्यो भन्ने टाइपको गीत चाहिँ मैले अहिलेसम्म गरेको छु जस्तो लाग्दैन। किनभने कसैले पनि त्यस्तो गरेको भए यो गीत चाहिँ तैँले यस्तो गर्न हुन्थेन भनेर गाली गर्नुहुन्थ्यो। अहिलेसम्म त्यस्तो गाली चाहिँ आएको छैन। अनि अहिले यो तीज गीत गाइएको नाममै केही कलाकारहरू कारबाहीसम्म पर्ने गरेका छन्, उनीहरूको बिचमा आलोचना समेत हुने गरेको अवस्था छ नि, यो अवस्था चाहिँ कसरी हुन्छ? हरेक कलाकारले यो क्षेत्रमा लागेर केही गर्छु भनेर लागि परेपछि त्यो कलाकारले एक त आफैले बुझ्नुपर्छ म कुन श्रेणीको कलाकार हो, मैले कतिसम्म गर्न हुन्छ कतिसम्म गर्न हुँदैन भनेर। त्यसले गर्दाखेरि मैले एकजना कलाकारको मात्रै कुरा नगरेर समग्र गीत सङ्गीतमा लागेका कलाकारहरूको कुरा जोड्दैछु म। एक त आफै कलाकार सचेत भएर काम गर्नुपर्ने हुन्छ। अर्को कुरा, यदि आफूसँग केही ज्ञानको कमी भयो, यो गर्दा राम्रो हो कि होइन भनेर आफूले निर्णय गर्न सकिएन भने कमसेकम अग्रजहरू अथवा यस्तो साथी सर्कल यति धेरै सङ्घ संस्थाहरू छ, त्यसले गर्दाखेरि उहाँहरूसँग एकचोटि कन्सल्ट गरेर के गर्दा हुन्छ भनेर अगाडि बढ्दा पनि राम्रो हुन्छ। अर्को कुरा, अब तीजकै सेरोफेरोमा कुरा गर्दाखेरि तीज गीत हो नि, तीज गीतले त मौलिकपन दिनुपर्छ, मैले बारम्बार भनिरहेको छु। त्यसले गर्दाखेरि पनि तीजमा चाहिँ त्यस्तो खालको उच्छृङ्खल टाइपको परिवारसँग बसेर हेर्नै नसकिने खालका म्युजिक भिडियो, त्यस्ता खालका शब्दहरू प्रयोग गरेर यदि गीतहरू बनाइरहनु भएको छ र ल्याइरहनु भएको छ भने त्यस्ता गीतलाई चाहिँ प्रोत्साहन नदिउँ भन्न चाहन्छु म चाहिँ। कस्ता गीत गाए पनि चल्छ बजारमा, ताकि यहाँले त्यस्ता गीतलाई प्रोत्साहन नदिउँ भन्नुभयो? होइन, मौलिकतालाई ध्यानमा राखेर विषयवस्तु तीजकै विषयवस्तु, तीजकै सेरोफेरो अथवा कुनै एक्स्ट्रा विषयवस्तु ल्याएर पनि त जोडेर गीत सङ्गीतमा अगाडि बढ्न सकिन्छ होइन। सामान्य भाषामा तिमी त साह्रै राम्री रहेछौ अनि मलाई साह्रै मन पर्यो, बिहे भयो कि भएन होइन, बिहे भयो कि भएन, मेरो पनि बिहे भएको छैन, म तिम्रो घरमा माग्न आउँछु है, अब बिहे गरौँ है, अब दुवैजना तिमीले मलाई मन परायो कि पराएनौ, त्यो खालले पनि त सामान्य हिसाबले त त्यो खालले पनि त जान सकिन्छ नि त। अब त्यसमा पनि अझै बङ्गै टङ्गै गरेर त्यसलाई नै अर्कै ट्र्याकमा लग्यो भने त त्यो पनि उच्छृङ्खल हुन्छ। सामान्य माया प्रेमकै हिसाबले भन्ने हो भने त त्यतिसम्म पनि त तिमी कति राम्री हो, तिम्रो शिरदेखि पाउसम्म हेरिरहेको छ, जिउडाल पनि उत्तिकै मिलेकी, रूप पनि त्यस्तै राम्रो होइन, आँखा पनि कति नसालु, म त एकदम तिमी प्रति मोहित भएँ, एकदमै तिमीलाई मन पराएँ मैले देख्न साथै। त्यो भन्दा त योसम्म त नर्मल हो नि त होइन। तर कतिसम्म सीमा नाग्ने भन्ने कुरा हुन्छ कि तपाईँलाई पनि त्यो सीमा नागेको देख्दा सुन्दा आश्चर्य लागेको छ? सीमा नागिएकै हो? कतिपय गीतमा सीमा नागिएकै छ, त्यसलाई करेक्सन गर्नैपर्छ आगामी वर्षहरूमा। एक त आफैले पनि गर्नुपर्छ, कलाकार आफैले जसले यस्ता खालका गीतहरू गर्नुभएको छ ती कलाकारहरूले आफैले बुझ्नुपर्छ। सबैले गीत सङ्गीतमा र विशेष गरेर गीत सङ्गीत मात्र नभएर लोकसङ्गीत लोकगीत हो, लोकदोहोरी हो, तीज गीत हो भनेर यसरी गाइसकेपछि यो भनेको संस्कार संस्कृतिभन्दा ट्र्याक बाहिर चाहिँ नजाउँ, म चाहिँ यो भन्न चाहन्छु। अब यो कार्यक्रम जुन हेरिरहनु भएको छ श्रोताले, तमाम श्रोतालाई चाहिँ तीजको अवसरमा के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब पक्कै पनि अब पोहोर साल पनि चामझाम भएन तीज कोभिडले गर्दा, अहिले पनि पक्कै पनि त्यस्तो चामझाम नहोला मेरो विचारमा। त्यति साह्रो धेरै प्रोग्रामहरू आइसकेका छैन, फाटाफुट्ट अब त्यो कार्यक्रम गर्न पाइयो भने कार्यक्रम गर्नुपर्छ, हामीले बोलाउँछौँ तपाईँ आइदिनुपर्छ है, यदि कार्यक्रम गर्न पाइयो भने भन्ने कुरा त भइरहेछ। अब त्यो कहाँसम्म कतिसम्म गर्न सकिन्छ, कति सक्सेस हुन्छ भन्ने कुरामा भर पर्छ। र पछिल्लो समयमा अब अहिलेदेखि नै सबैलाई तीज लागिरहेछ, आफ्नो घरमा जे छ त्यसैमा रमाएर आफ्नो घर परिवारसँग आनन्दका साथ तीज मनाउनु होला। सबैलाई ह्याप्पी तीज। खुमन अधिकारीले तपाईँहरूलाई घरमै बसेर नाच्नको लागि यति धेरै गीत गाएको छ, ती गीतमा रमाउनु होला। खुमन अधिकारीका हरेक गीतहरू अहिले पछिल्लो समयमा आएका अब होला केहीदेखि लिएर कुरा काटनदेखि लिएर यत्तिकोले चल्छदेखि लिएर हरेक गीतहरू आएका छन्। ती गीतहरूमा रमाउनुहोस्, नाच्नुहोस् मजाले
त्यो चाहिँ भन्न चाहन्छु र सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु। खुमनजी, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। तीज गीत विशेष संवादमा यहाँलाई धेरै धेरै धन्यवाद छ सहभागिताको लागि। हस्, तपाईँ लगायत सम्पूर्ण यो कार्यक्रमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, केही कुराहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा। थ्याङ्क यू सो मच। दर्शकवृन्द, आज हामीले चर्चित गायक खुमन अधिकारीसँग तीज गीत विशेष संवाद गऱ्यौँ। कार्यक्रम हेरेर र साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। हवस् त, आजलाई क्यामेरामा रूपेश चौलागाईको साथमा म केशव भट्टराई बिदा हुन्छु। नमस्कार।